नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज मा स्वागत छ। काठमाडौँ उपत्यकाका अस्पतालहरूले अब संक्रमितको उपचार गर्न नसक्ने भन्दै हात उठाउन थालेका छन्। बेडको कमीका कारण उत्पन्न यो परिस्थितिका बीच धेरै संक्रमित अस्पताल पुगेर पनि घर फर्कन विवश छन्। स्वयं सरकारले नै अब अस्पतालहरूले भार थिक्न नसक्ने अवस्थामा पुगेको बताइसकेको छ। तर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले भने सरकारले जनतालाई उपचार दिन सक्दिन भन्नु नालायकपन भएको बताउँदै सरकारलाई जनताप्रति धर्मको स्मरण गर्न आग्रह गरेको छ। कोरोनाको सम्भावित महामारीले राजधानी काठमाडौँ मात्र नभई समग्र देशलाई आफ्नो प्रभावमा लपेट्दै लगेको छ। जताततै हाहाकारको अवस्था देखिन थालेको छ। भारतसँग जोडिएको सिमानाकाबाट हरेक दिन सयौंको संख्यामा संक्रमितको सवार जारी छ। त्यही नाकाहरूमा परीक्षण कमजोर छ भने एन्टिजेन किटको अभाव पनि बढ्दो छ। शनिबार अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै गर्दा कोरोनाको दोस्रो लहरले धेरै मजदुरको पेटमा लात मारे पनि प्रधानमन्त्री ओलीले साउनसम्ममा श्रमजीवीहरूको श्रमको उच्च सम्मान गर्ने उधारो आश्वासन पस्किएका छन्। यो सँगसँगै उपत्यकामा निषेधाज्ञा जारी गर्ने मध्येको एक जिल्ला प्रशासन कार्यालय ललितपुरले भने रातो मच्छिन्द्रनाथको जात्रा मनाउनका लागि रथ बनाउने अनुमति दिएको समाचार पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अत्याधिक चाप बढेर अस्पतालको सबै बेड भरिएपछि संक्रमितहरूलाई आआफ्नै घर फर्काउन थालियो। चिकित्सकहरू नन स्टप 24 घन्टे ड्युटीमा। लास्ट टाइम भन्दा एकदम धेरै सिलेक्ट थिएन, तपाईँले देख्न सक्नुहुन्छ कति धेरै बिरामीहरू वेटिङमा हुन्छ होइन। भारतको विभिन्न सहरहरूबाट घर फर्कने नेपालीहरूको लर्कुले सीमा नाकामा घुइचो। सीमाको कमजोर व्यवस्थापनले झनै जोखिम। सरकारी अधिकारीहरू सीमा नाकाको अनुगमनमा। सरकारी खरिद बिक्री केन्द्रहरू कोरोना संक्रमण विस्तारका लागि केन्द्रबिन्दु बन्ने खतरा। कालीमाटी तरकारी बजारमा स्वास्थ्य सतर्कताको न्यूनतम मापदण्ड पनि पालना भयो। कोभिड-19 को पहिलो लहरले मारमा परेका मजदुरहरू फेरि थला पर्ने अवस्थामा। मजदुरलाई भोट बैंक ठान्नेहरूले श्रमिक दिवसमा सम्झनु औपचारिकता मात्र। र धनगढी एएफसी नेपाल सुपर लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। एएफसी चितवन 3-0 गोल अन्तरले पराजय। हामी निरन्तर न्यूजमा छौँ। अस्पतालमा कोरोना संक्रमितको चाप अत्याधिक बढेर अस्पतालको सबै बेड भरिएपछि भर्ना गर्नुपर्ने संक्रमितलाई समेत घर फर्काउन थालिएको छ। वीर त्रिविशिक्षण अस्पताल शुक्रराज अस्पतालमा बेड कुर्न बसेकाहरूले इमर्जेन्सी नै खचाखच भरिएको छ। चिकित्सकलाई नन स्टप 24 घन्टे ड्युटीमा खटाइएको छ। एउटै चिकित्सकले दैनिक 60 जना संक्रमित हेर्न बाध्य बनेका छन्। अस्पतालमा बेड कुरिरहेका कतिपय संक्रमितहरू बेड नपाउने भएपछि घरै फर्किन विवश छन्। एक रिपोर्ट। हामी यति बेला त्रिवी शिक्षण अस्पतालको यो कोभिड वार्डमा छौँ र हामी यहाँ देख्न सक्छौँ धेरै बिरामीहरूले बेड नपाएर यसरी बाहिरै राखिएको छ। धेरै बिरामीका कुराहरू आफ्नो संक्रमित भएको बिरामीलाई अस्पतालमा भर्ना गर्न पाइन्छ कि भनेर कुरिरहेको अवस्था छ र यहाँको अवस्था के छ त्यसको विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँको स्वास्थ्य कर्मीहरूले कसरी काम गरिरहेका छन् त्यो विषयमा पनि हामी कुराकानी गर्दैछौँ। कहीँ पनि त्यसो बेड उपलब्ध हुन सकेको छैन। अहिले चाहिँ हामीले हाम्रो बिरामीलाई चाहिँ अहिले घरमै होम आइसोलेसनकै लागि चाहिँ लान तयारी गर्दैछौँ। बुझ्नुभयो, काहीँ बेड पाउनु भएन एक दुई ठाउँमा बुझ्दाखेरि त्यो अहिले चाहिँ बेडहरू काहीँ पनि चाहिँ उपलब्ध हुन सकेको छैन। कस्तो लाग्छ सरकारले व्यवस्थापन जुन मिलाउनु पर्ने हो त्यो मिलाइसकेको छैन। हात उठाइसक्यो उपचार गर्न सक्दिनँ भनेर तपाईँको बिरामीलाई भर्ना गर्नुपर्ने आइसियुमा राख्नुपर्ने बिरामीलाई पनि घर लगेर राख्न अस्पतालबाट फर्काउँदै हुनुहुन्छ। कस्तो अनुभव हुन्छ यो देशमा अलिकति अब मलाई आजबाट लाग्यो कि एकदमै अस्त व्यस्त कोरोनालाई एकदमै खतम बनाइसक्यो जस्तो लाग्यो यहाँ आएर मैले हेर्दाखेरि। अहिले यहाँको अवस्था के छ? हामीले धेरै बिरामीहरू वेटिङमा पनि देखिरहेको छौँ। तपाईँहरूलाई कतिको चुनौती छ काम गर्नु?
अहिले चाहिँ यो कोरोनाको समयमा चाहिँ हामीलाई एकदम काम गर्न एकदम धेरै नै चुनौती छ, किनकि अहिले जस्तो लास्ट वेबमा चाहिँ जति हामीले पेसेन्ट देखेका थियौँ त्योभन्दा धेरै पेसेन्ट धेरै सिभिरिटी चाहिँ अहिले देखिरहेको छौँ। एक दिनमा कति बिरामी हेर्नुहुन्छ तपाईँ? एक दिनमा हामीले चाहिँ अब हामीले कोभिड इआर एउटा हाम्रो एउटा दुईजनाको टिमले हेर्छौँ र वार्ड चाहिँ दुईजनाको टिमले हेरेर आउँछौँ होइन। अब एक दिनमा चाहिँ हामीले अहिले चाहिँ 50-60 प्लस पेसेन्टहरू हेरेर आउँछौँ होइन। अब त्यही डक्टरले एक दिनमा 60-70 भन्दा बढी बिरामी हेर्नुपर्छ, यति प्रेसर छ। हजुर, यति धेरै प्रेसर छ। अहिले चाहिँ लास्ट टाइम भन्दा एकदम धेरै सिभिरिटी देखेन, तपाईँले देख्न सक्नुहुन्छ कति धेरै बिरामीहरू वेटिङमा हुनुहुन्छ होइन, कति धेरै बेड नपाउने अवस्था छ। हिजोको रिपोर्ट अनुसार चाहिँ हाम्रो कहाँ कोरोना पोजिटिभ केस मात्रै 111 छन् र हामीले छुट्याएको चाहिँ 120 बेडहरू थियो, त्यो 120 बेड 120 बेड चाहिँ सबै भरिभरा आउँछन्। बेडको समस्या छ एउटा कुरा, अर्को कुरा चाहिँ हाम्रो जनशक्तिको पनि अलिकति समस्या देखा पर्न थालेको छ र लजिस्टिकको आधारमा हामीले 300 बेड अर्को टोटल 300 बेडलाई चाहिँ हामी सेवा दिन सक्छौँ भनेर चाहिँ लागिरहेछौँ। हरेक 20-25 मिनटको फरकमा यहाँ सिकिस्त बिरामीहरू एम्बुलेन्समा आउँछ। अस्पतालमा सबै बेड भरिएको छ, अस्पतालमा ठाउँ खाली छैन। कतिपय सङ्क्रमितहरूलाई तुरुन्तै आइसियुमा राख्नुपर्ने अवस्थाका छन्, तर पनि आइसियुमा ठाउँ खाली छैन र उनीहरूलाई यहीँ पर्खाएर राखिएको छ। कतिपय सङ्क्रमितहरूलाई घरमै होम आइसोलेसनमै फर्काइएको छ। अस्पतालको यो भयावह स्थितिले हामीलाई पनि स्तब्ध बनाएको छ, तर सरकारलाई छोएकै छैन यो दृश्यहरूले। सरकारले यी नागरिकहरूको यी सङ्क्रमितहरूको उपचारमा कुनै व्यवस्थापन गर्न सकेको छैन। कुनै देशहरूमा रातारात अस्पताल बनाइन्छ, नागरिकलाई उपचार दिइन्छ, तर नेपालमा सरकारले हात उठाइसक्यो, अब उपचार गर्न सकिन्न भनिसक्यो र नागरिकहरू विवश छन्। आफ्नो सिकिस्त सङ्क्रमितलाई पनि घरमै फर्काउन विवश छन्। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपालमा शनिबार थप 5763 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 14,403 पिसिआर परीक्षणका क्रममा 5706 र 566 एन्टिजेन परीक्षणका क्रममा 57 कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,28,893 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 19 मृत्यु भएको छ भने नेपालमा हालसम्म 3,298 कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,287 संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 2,82,382 संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म 43,213 सक्रिय संक्रमित आइसोलेसनमा र 67 क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 24,88,359 पिसिआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण बढेसँगै बाँके जिल्लाको कोरोना वृद्धिदर नियन्त्रण बाहिर गएको छ। बाँकेमा प्रतिदिन 5-13 ज्यान गुमाउने गरेको तथ्याङ्क छ भने हालसम्म बाँकेका 121 र बाँके बाहिरी जिल्लाका 117 ज्यान गुमाएका छन्। दिन प्रतिदिन मानिसहरूको मृत्यु कोरोनाबाट भइरहँदा समेत यति बेला सङ्घीय सरकार र प्रदेश सरकार मौन हुनुले बाँकेवासी झनै मर्माहत बनेका छन्। बाँकेमा पछिल्लो 24 करिब 1 दर्जनले ज्यान गुमाउँदा समेत बाँकेवासीले केन्द्र सरकारको अनुभूति गर्न पाएका छैनन्। दर्शकहरू, यति बेला हामी बाँकेको भेरी अञ्चल अस्पताल अगाडिको यो मुख्य द्वारमा उभिएर यो समाचार तयार पारिरहेका छौँ। पछिल्लो समय बाँके जिल्लामा कोरोना संक्रमणको अवस्था यति भयावह रूपमा अगाडि बढेको छ कि मानिसहरूले दिनहुँ जसो 5-14-15 पनि आफ्नो ज्यान कोरोनाका कारण गुमाइरहेका छन्। पछिल्लो समय बाँकेको तथ्याङ्क हेर्ने हो भने बाँके अस्पतालमा धेरै बाँकेको धेरै अस्पतालमा उपचारारत रहेका तकरिबन 119 बाँकेवासीको ज्यान गुमाएका छन् भने 117 बाँकेभन्दा बाहिरी जिल्लाका मानिसहरूले ज्यान गुमाएको तथ्याङ्क भेरी अस्पतालले सार्वजनिक गरेको छ। हामीले यो समाचार तयार पार्नका लागि बाँके भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश थापासँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर यो सम्भव नभएपछि हामीले उहाँसँग टेलिफोनमा गरेको कुराकानी अनुसार मेडिकल सुपरिन्टेन्डेन्ट थापाले
बाँके जिल्लामा हाल करिब 200 जनाको उपचार भइरहेको र ती मध्ये अधिकांशको अवस्था गम्भीर रहेको जानकारी हामीलाई गराउनु भएको छ। कोरोना नियन्त्रण गर्न स्थानीय प्रशासन पनि सक्षम देखिएको छैन। स्थानीय प्रशासनले कडी कडाउका साथ निषेधाज्ञा गरेर लकडाउन गरेको भए यो कोरोनाको चेन ब्रेक हुनेमा बाँकेवासी ढुक्क थिए, तर पनि प्रशासनले चासो नदिएको आरोप स्थानीय बासिन्दाको रहेको छ। पछिल्लो समय भेरी अस्पतालमा कार्यरत रहेका चिकित्सक टोली समेत अत्याधिक मात्रामा संक्रमित हुन पुगेको जानकारी हामीलाई प्राप्त भएको छ। यद्यपि जति चिकित्सकहरू भित्र बसेर आइसोलेसनमा उपचार गराइरहनु भएको छ उहाँहरू पनि एकदम थकान महसुस गरेको हामीलाई लागिरहेको छ। तसर्थ अब ढिलो नगरिकन बाँकेवासीलाई बचाउन र भेरी अस्पतालमा जति भर्ना भएका छन् उनीहरूको स्वास्थ्य अवस्था सुदृढ पार्नका लागि केन्द्र सरकार र प्रदेश सरकार तात्न पर्ने जरुरी देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ज्योति पन्थी बर्दिया। नेपाली काङ्ग्रेसले कोरोना संक्रमित बिरामीका लागि अस्पतालमा बेड छैन भन्नु सरकारको लाचारी र लज्जास्पद भएको टिप्पणी गरेको छ। सङ्कटको बेलामा सरकारले नागरिकलाई ढाँडस दिनुपर्नेमा सरकार गैर जिम्मेवार बनेको काङ्ग्रेसको आरोप छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै अस्पतालमा शैया उपलब्ध गराउन नसकिने भइसकेको सार्वजनिक वक्तव्यले सरकारको लाचारी मात्र नभई गैर जिम्मेवार प्रवृत्ति पनि पुष्टि गरेको उल्लेख गर्नुभएको छ। अस्पतालमा बेड छैन भन्नु सरकारको इतिहासकै सबैभन्दा गैर जिम्मेवार अभिव्यक्ति र जनताको जीवनप्रति खेलवाडको व्यवहार भएको काङ्ग्रेसको आरोप छ। काङ्ग्रेसले सङ्कटका बेला हरेक नागरिकको अभिभावक राज्य भएको उल्लेख गर्दै बेडको अभाव हुन थाल्यो भन्दै अभावको गीत गाएर अभिभावकत्व पुरा हुन नसक्ने भन्दै टिप्पणी गरेको छ। काङ्ग्रेसले लाचार अभिव्यक्ति बन्द गरेर युद्ध स्तरमा काम गर्न र कोरोना विरुद्धको सङ्घर्षमा राज्यको क्षमता विस्तार गर्न सरकारलाई अपील समेत गरेको छ। पछिल्लो समय दिनानुदिन 30 भन्दा बढीको मृत्यु र 5,000 को हारहारीमा नयाँ संक्रमित थपिएका छन्। यही अनुपातमा संक्रमित थपिँदै गए यहाँका स्वास्थ्य संस्थाले बिरामीको चापलाई थेग्न नसक्ने अवस्था सृजना हुन सक्ने देखिन्छ। महामारी फैलिँदै गर्दा जनस्वास्थ्यविदहरूले कोरोना भाइरसका विषयमा दिएको सुझावलाई पालना गर्न जरुरी छ। एक रिपोर्ट। छरछिमेक घर परिवारको चासो राख्ने धेरै भए पनि संक्रमणको जोखिम लिएर काम गर्न निषेधाज्ञा र अन्य सीमितताका कारण कसैलाई पनि सहज छैन। यस परिस्थितिमा कतिपय मानिसले होम आइसोलेसनमा बस्न रुचाएको पनि देखिन्छ। धेरैले यसरी आफूलाई ठिक भएको अनुभव समेत सार्वजनिक गरेका छन्। तर सबैलाई त्यत्तिकै ठिक हुन्छ भन्न सकिँदैन। होम आइसोलेसनमा बसेका संक्रमितहरूलाई एक रातमै अवस्था क्रिटिकल हुन सक्ने भएकाले तत्कालै अस्पताल लानुपर्ने विज्ञहरूको सुझाव छ। हामीले होम आइसोलेसनमा बस्दाखेरि जस्तो प्रशस्त चाहिँ पसिलो खानेकुराहरू खाने, झोलो कुराहरू खाने, त्यस्तै चाहिँ आफ्नो आत्मबललाई चाहिँ बलियो बनाउने, हामीले चाहिँ जस्तो भिटामिन सी डी जिङ्क आवश्यकता अनुसार हामीले त्यो पनि खान सक्छौँ। त्यस्तै चिकित्सकको सल्लाह बिना हामीले एन्टिबायोटिकहरू खाने चाहिँ गर्नु हुँदैन। होम आइसोलेसनमा बस्दा के गर्ने के नगर्ने? थर्मोमिटरबाट शरीरको तापक्रम नापिरहने, 98 900 डिग्री फरेनहाइटसम्म व्यक्ति अनुसार नर्मल तापक्रम हो। 100 डिग्री पुग्यो भने चिकित्सकको सल्लाह लिएर पारासिटामल खाने, पल्स अक्सिमिटरबाट अक्सिजनको स्तर नापिरहने, यदि 94 भन्दा तल गयो भने घोप्टो परेर सुत्ने, यसलाई प्रोन पोजिसन भनिन्छ। पेटमा 2 सिरानी, टाउकोमा 1 सिरानी र खुट्टाको गोलीगाँठो नजिक 1 सिरानी राखेर पेटको बलमा सुत्ने, यसले फोक्सोको क्षमता बढाउँछ। यसलाई प्राकृतिक भेन्टिलेटर पनि भनिन्छ। भिटामिन सी 2 जिङ्क चक्की 2, भिटामिन डी हप्ताको 1 खाने, आवश्यकता अनुसार पारासिटामल कफ सिरप ट्याब्लेट खाने। अहिलेको नयाँ भेरिएन्टले अचानक कोभिड निमोनिया गराउँछ, तसर्थ नजिकको कोभिड अस्पतालमा गएर चिकित्सकसँग जाँच गराउने, छातीको एक्सरे वा सिटी स्क्यान गरेर फोक्सोको अवस्था अनुसार चिकित्सकको सिफारिसमा औषधि खाने, जाँच नगरी घरमा अक्सिजन लिएर नबस्ने, अक्सिजनले रोग निको गर्दैन, चिकित्सकको सिफारिस अनुसारको औषधिले मात्र निमोनिया वा अन्य अवस्था ठिक हुन्छ, तसर्थ अक्सिजन उपचार होइन,
धेरै व्यक्तिले घरमै अक्सिजन दिएर फोक्सो ड्यामेज भएको अवस्था पनि छ। त्यसैले जाँच गराउने। एक रातमै अवस्था क्रिटिकल हुन सक्छ, तसर्थ गाह्रो भएमा भोलि अस्पताल जान्छु नभन्ने। अस्पताल प्याक भए पनि त्यहाँ तपाईँले कुनै न कुनै उपचार पाउन सक्नुहुन्छ। अप्रमाणित औषधि सेवन गरेर वा अन्य संक्रमितलाई निको भएको औषधि खाएर समय एवं स्वास्थ्य नष्ट नगरौं। प्रतिरोध क्षमता रातारात वृद्धि हुँदैन, यो लामो प्रक्रियाबाट मात्र वृद्धि हुन्छ। मरिच, बेसार, अदुवा, ज्वानो, दालचिनी, तुलसी, गुर्जो, जेठी मधु, पिपला, कागतीको रस राखेको चिया पटक पटक खाने। घरको खानाको अतिरिक्त फलफुल, दुध, गेडागुडी, अन्डा, सुप आदि प्रशस्त खाने। पानीको बाफ लिने। रक्सी, चुरोट तथा गुलियो पदार्थ, कोल्ड ड्रिङ्क सेवन नगर्ने। हल्का व्यायाम, पर्याप्त निन्द्रा र बिहान घाम ताप्ने। आफ्नो मानसिक अवस्थालाई सुदृढ एवं सबल राख्ने। नआत्तिने। दिनमा एक दुई पटक मात्र विश्वासिला समाचार हेर्ने। सामाजिक सञ्जाल नहेर्ने। अनाधिकृत समाचारले तनाव बढाउँछ। गाह्रो भएमा 102 नम्बरमा फोन गरेर एम्बुलेन्स मगाउने। अत्यन्तै गाह्रो भएमा कोभिड हटलाइन 1133, त्यसै गरी 98511 25 54 38 र 98515837 फोन गरेर उपचारको जानकारी लिनुहोला। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेको सहयोगमा टिभी जर्नलिस्ट राजीव खत्रीको रिपोर्ट। सरकारले कोरोना संक्रमितको खतरा रहेका जिल्लाहरूमा निषेधाज्ञा जारी गरेको छ, तर तरकारी लगायतका आवश्यक सामग्री बिक्री वितरणका लागि खुला गरिएको छ। तर यस्ता तरकारी खरिद बिक्री केन्द्रहरू कोरोनाको हटस्पट बन्ने खतरा बढ्दो छ। एक रिपोर्ट। यो कालीमाथि फलफुल तथा तरकारी बजारको दृश्य हो। कोरोना संक्रमितको संख्या बढेपछि उपत्यकामा पास बिनाका सवारी चल्न रोक लगाइएको छ। अत्यावश्यक काममा बाहेक हिडुल गर्न निस्केका मानिसहरूलाई नियन्त्रणमा लिई होल्डिङ सेन्टरमा राखिँदै आएको छ। तर कालीमाटी बजारको दृश्य भने फरक छ। खुट्टा हाल्न नसक्ने गरी मानिसहरूको भिडभाड छ। कोभिडको संक्रमणबाट जोगिन अपनाउनु पर्ने स्वास्थ्य सतर्कता अपनाइएको छैन। न सही तरिकाबाट धेरैले मास्क लगाएका छन्, न त सामाजिक दूरी नै अपनाइएको छ। कालीमाथी फलफुल तथा तरकारी बजारले उपत्यकाको तरकारी र फलफुलको माग धेरै मात्रामा धान्दै आएको छ। कृषिजन्य उत्पादनको आयात निर्यातमा रोक नलगाइएकाले तरकारी आयातमा खासै समस्या नरहेको तरकारी बजारका व्यापारीहरू बताउँछन्। महँगो भयो सबै भाव, आधीमा पनि माल बिकेको छैन, एकदमै सस्तो भएको छ। तरकारी फाल्नु परेको छ। बिहान एक हुलो अलिअलि मान्छे आउँछ, त्यो बेला डर हुन्छ कसरी आउने। धेरै हुलो हुन्छ होइन, डर हुन्छ, हामी नै आउँदैनौँ। अनि एकै हुलतिर भलबाडी आए त आउँछ मान्छे, गइहाल्छ, त्योभन्दा पछि मान्छे छैन। तरकारी खरिद गर्न आउने खुद्रा व्यापारीहरूको भिड पनि बिहान धेरै नै हुने गरेको छ। कोभिडका कारण बिहान धेरै भिड हुँदा संक्रमणको खतरा हुने भन्दै खुद्रा व्यापारीहरू नै केही समय ढिला गरी तरकारी किन्न आउने गरेका छन्। सुरक्षा सतर्कता त छँदै छैन। तपाईँ न जस्तै मै लिन आएको छु, मैलेबाट पनि कतिपय गल्ती कमजोरी भएको छ होइन, अब यहीँ म्यानेजबाट पनि धेरै कमजोरीहरू भएको छ, सुरक्षा छ। त्यही भएर म सधैँ बिहान आउँथेँ होइन, धेरै भिडभाड हुने भयो हुनाले म अलिकति पछि आयो भने भिडभाड कम हुन्छ भनेर नै अलिकति पछि आएको मैले। कोभिडको संक्रमण न्यूनीकरणका लागि सडकमा निषेधाज्ञा गरेर मात्र पुग्दैन। कालीमाटी तरकारी बजार जस्ता बजारमा न्यूनतम स्वास्थ्य मापदण्ड समेत नअपनाउने हो भने कालीमाटीबाट तरकारी मात्र होइन हरेक भान्सामा कोरोना सवार नहोला भन्न सकिन्न। कालीमाटी तरकारी बजार जस्ता काठमाडौँका तरकारी बजारहरू भने अत्यावश्यक सामानहरू खरिद बिक्रीका लागि खुल्ने गरेका छन्। तर यी ठाउँहरूमा जसरी सामाजिक दूरी कायम गरेर खरिद बिक्री गर्नुपर्ने थियो, स्वास्थ्य मापदण्ड अपनाएर खरिद बिक्री र बजार खुल्ला गर्नुपर्ने थियो, त्यो नगरेको हामीले यहाँको स्थलगत रिपोर्टिङका क्रममा पाएका छौँ। र कतिपयले सामाजिक दूरीका बारेमा आफूलाई जानकारी नभएको बताइरहेका छन्। कालीमाटी तरकारी बजारमा निकै भिडभाड छ। त्यसै गरी कतिपयले मास्क पनि हाम्रो क्यामेराको फ्रेममा परेको थाहा पाए पछाडि मात्रै लगाउनु भएको देखिएको छ। यसरी धेरै भिडभाड हुने स्थानहरूमा स्वास्थ्य मापदण्ड सही ढङ्गबाट लागू नहुने हो भने यस्ता तरकारी बजारहरू कोरोना संक्रमण फैलाउनका लागि हटस्पट बन्न सक्छन्। यसतर्फ सरकारवालाहरूले बेलैमा ध्यान दिन जरुरी छ। क्यामेरामा क्यान्सा डङ्गोलका साथ टिभी जर्नलिस्ट जगन्नाथ दुलाल, कालीमाटी फलफुल तथा तरकारी बजार, कालीमाटी।
देशमा कोरोना संक्रमणको अवस्था भयावह बन्दै गएको छ। सरकारले कोरोना रोकथाम गर्न उपत्यका सहित देशका जिल्लामा विभिन्न जिल्लामा निषेधाज्ञा लगाएको छ। सेवाग्राहीलाई असर नपरोस् भनेर बिहान बेलुका खाद्यान्नका पसलहरू सञ्चालन गर्न पनि छुट दिएको छ। तर कतिपय व्यापारीले भने सरकारले लगाएको निषेधाज्ञालाई लत्याउँदै आएका छन्। आधा सटर खोलेर आफ्नो व्यापार व्यवसाय चलाइरहेका छन्। आधा सटरबाट च्याएर उनीहरू ग्राहक खोजिरहेका छन्। एक रिपोर्ट। कोरोना जोखिम नियन्त्रणको नाममा सरकारले जारी गरेको निषेधाज्ञाको पालना भने पटक्कै भएको छैन। बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म पसल खोल्न पाइने भनिएको छ। तर उपत्यकाका धेरै जसो खाद्यान्न लगायत अन्य पसलहरू भने दिनभर नै खोल्ने गरेका छन्। बिहान करिब 10 बजे तपाईँहरूले मान्नुपर्छ, बेलुका 5 बजेदेखि खोल्नुपर्छ भन्ने भएको छ। तर मैले चाहिँ अलिकति थोरै मात्र खोलेर अब आफ्नो अरू केही पनि भरोसायोग्य केही पनि नभएकोले अब यहाँको रेन्टको समस्या लगायत आफ्नै व्यक्तिगत समस्याले गर्दा खोलेर बस्नु बाध्य भइएछ। तर यति मात्र होइन, सरकारले त होटेल, खाजाघर, फ्यान्सी पसल लगायतका सबै व्यवसाय पूर्ण रूपमा बन्द गरेको छ। तर उपत्यकाका धेरै खाजा पसलहरूले भने भयावह बन्दै गएको कोरोनाको बेवास्ता गर्दै आधा सटर खोलेर व्यवसाय चलाइरहेका छन्। सरकारले हामीलाई कुनै राहत पनि दिन दिँदैन, कुनै सहयोग पनि गर्दैन। हेर्नुहोस्, हामीले भाडा पनि तिर्न पर्यो, हाम्रो बच्चा पनि पढाउन पर्यो, हामीले खान पनि पर्यो। यसको लागि हामी बाध्यता छ, हामीले पसल खोल्नै पर्यो र 2-4 पैसा होला भनेर गर्नै पर्यो। हाम्रो रोजीरोटी चलाउनको लागि हामीले पसल खोल्नै पर्छ र खोलिएकै छ। अब के गर्ने त, सरकारको कानुन अनुसार उल्लङ्घन गरे जस्तो त भयो। सरकारले निषेधाज्ञाको समयमा व्रतबन्ध तथा वैवाहिक कार्यक्रमका लागि 15 जनासम्म सहभागी दुलहा र दुलही पक्ष सहितले ब्यानर सहित 2 वटासम्म सवारी साधन प्रयोग गर्न पाइने भनेको छ। तर उपत्यकामा भइरहेका विवाह तथा व्रतबन्ध दलबलका साथ भइरहेका छन्। त्यसमाथि 2 वटा सवारी साधन प्रयोग गर्नुपर्ने नियमनकारी व्यवस्थाको उल्लङ्घन गर्दै भरमार सवारी साधनको प्रयोग भइरहेका छन्। जिल्ला प्रशासन कार्यालयहरूले संक्रामक रोग ऐन 2020 2 र स्थानीय प्रशासन ऐन 2028 6 3 प्राप्त अधिकारको प्रयोग गरी निषेधाज्ञा सम्बन्धी आदेश जारी गरेका छन्। संक्रामक रोग ऐन 2020 अनुसार उक्त ऐन अन्तर्गत दिइएको आदेशलाई अपहेलना गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद वा 100 रुपियाँसम्म जरिवाना अथवा दुवै सजाय हुने व्यवस्था छ। स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रशासनको आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रमुख जिल्ला अधिकारीले 500 रुपियाँसम्म जरिवाना वा 1 महिनासम्म कैद अथवा दुवै सजाय गर्न सक्ने व्यवस्था छ। तर उपत्यकामा भने प्रशासनले दिएको निर्देशनको कुनै पालना भएको छैन, जसले गर्दा कोरोना संक्रमणको अवस्था झनै भयावह बन्ने निश्चित जस्तै छ। News24 टेलिभिजनका लागि क्यामेरामा रोशन श्रेष्ठका साथ टिभी जर्नलिस्ट गोविन्द कुवरको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिक क्षेत्रको कानुनी विभेदलाई अन्त्य गरिएको दावी गर्नुभएको छ। मजदुर दिवसको शुभकामना व्यक्त गर्दै उहाँले श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 13,450 रुपियाँबाट बढाएर आउँदो आर्थिक वर्षदेखि 15,000 रुपियाँ पुर्याइने प्रतिबद्धता पनि जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले मजदुरको दैनिक पारिश्रमिक पनि 517 रुपियाँबाट बढाएर 577 रुपियाँ बनाइने बताउनु भएको छ। सरकारको तर्फबाट म जानकारी गराउँछु, आर्थिक वर्ष 78-79 लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन हुन्छ। मासिक पारिश्रमिक ₹13,450 ₹15,000, दैनिक पारिश्रमिक ₹517 ₹577, प्रति घन्टा पारिश्रमिक ₹69 ₹77। उहाँले वैदेशिक रोजगारीमा गएका नेपालीको सुरक्षा र मर्यादाका लागि गन्तव्य देशसँग श्रम सम्झौता गरिएको र देशभित्रैका मजदुरको सुरक्षाका लागि सामाजिक सुरक्षा कोष, बेरोजगार भत्ता लगायतका व्यवस्था गरिएको पनि दावी गर्नुभएको छ। आजको दिन 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालिएको हो। कोरोना भाइरसको महामारीबाट दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्ने श्रमिक मजदुर सबैभन्दा बढी
प्रभावित भएका छन्। गत वर्ष कोभिडका कारण 15 लाख श्रमिकले रोजगारी गुमाए। औपचारिक तथा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक मजदुरको रोजगारी गुमेपछि 12 लाख मानिस थप गरिबीको रेखामुनि धकेलिए। बजेटमा प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याइयो तर रोजगार गुमाएको श्रमिकले कुनै राहत पाएनन्। एक रिपोर्ट। कोभिडबाट गत वर्ष उद्योग, कल कारखाना, होटल, पर्यटन, यातायात तथा सेवा क्षेत्रमा काम गर्ने 15 लाख श्रमिकले रोजगारी गुमाएका हुन्। असङ्गठित क्षेत्रमा दैनिक ज्यालादारी मजदुरी गर्ने श्रमिकमध्ये 90% रोजगारी गुम्यो। सहरी क्षेत्रमा ज्याला मजदुरी गर्ने श्रमिकले रोजगारी गुमाएपछि आफ्नै थाक थलो फर्कन बाध्य भए। राष्ट्रिय योजना आयोगले कोभिडबाट सबैभन्दा बढी श्रम क्षेत्र प्रभावित हुँदा गरिबीको रेखामुनिमा थप 12 लाख व्यक्ति थपिएको जनाएको छ। कोभिडका कारण गरिबीको रेखामुनि पुग्नेको जनसङ्ख्या 18.7% बढेर 22.7% पुगेको प्रक्षेपण गरिएको छ। नेपाल सरकार र विभिन्न ट्रेड युनियनहरूले गरेको सर्वेक्षणका अनुसार कोभिडबाट 40% श्रमिकले प्रत्यक्ष रोजगारी गुमाए। नेपालको श्रम क्षेत्रमा 70 लाख व्यक्ति प्रत्यक्ष संलग्न छन्, जसमध्ये 44 लाख अनौपचारिक क्षेत्रमा छन्। अनौपचारिक क्षेत्रमा काम गर्ने वर्ग बिहान कमाएर बेलुका खानुपर्ने वर्ग हो। यो वर्ग सबैभन्दा बढी प्रभावित भयो। दैनिक ज्यालादारी गर्ने श्रमिक वर्गले कोभिडको उपचार समेत गर्न सकेनन्। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरे पनि व्यवहारमा कोभिडको मारमा परेका श्रमिकले कुनै पनि राहत नपाएको गुनासो श्रम क्षेत्रका संस्थाहरूले गरेका छन्। सरकारले घोषणा गरेको 9 अर्बको प्रधानमन्त्री रोजगार कार्यक्रमको कुनै औचित्य हुन सकेन। कार्यकर्ता र आफ्ना मान्छेलाई कार्यक्रम र पैसा बाँड्न मात्र काम भएको गुनासो श्रमिक नेताहरूको छ। 9 अरब मध्ये 1 अरब पनि खर्च भएको देखिन्न, त्यो पनि कसले पायो थाहा छैन, आम मजदुर। त्यसबाट प्रधानमन्त्री रोजगार कार्यक्रम जसले 100 दिनको रोजगारी बेरोजगार श्रमिकहरूले पाउँछ भन्ने ग्यारेन्टी गर्ने भन्ने सुनिएको थियो, त्यो सुनिएकोमा मात्र रह्यो, आम मजदुरले त्यसको फाइदा लिन सकेन। अब कार्यकर्ता पोस्ने काम नै भयो होला भन्ने अनुमान गर्न सकिन्छ। यसबाट निजी क्षेत्रले विभिन्न उद्योग कल कारखानाबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा कुनै कार्यक्रम ल्याउन सकेको छैन। उद्यमी व्यवसायीहरूले श्रमिकको समस्यामा सरकारले पनि राहतको कार्यक्रम ल्याउनु पर्ने माग गरेका छन्। महासङ्घले चाहिँ श्रमिकहरूको मुद्दालाई सम्बोधन नगरेको जस्तो मलाई लाग्दैन। हाम्रो भिजन 2030 पनि हामीले भनेका छौँ, करिब करिब हामीले 4 लाख सालाना चाहिने 4 लाख हामी श्रमिक रोजगार चाहिने बढाउने हाम्रो आफ्नो 2030 भिजन पेपरमा पनि हामीले उल्लेख गरिएको छ। अब हामीलाई सरकारको साथ चाहिन्छ, सरकारले साथ दिएको खण्डमा चाहिने हामी त्यो कुराहरूलाई चाहिने हामी पुरा गर्नेछौँ भने हामी म भन्न चाहन्छु। गत वर्ष कोभिडबाट प्रभावित श्रमिकहरूको अवस्था। होटल पर्यटन क्षेत्रका 90% श्रमिकले रोजगारी गुमाए। निर्माण उद्योगमा 5 लाख श्रमिकले प्रत्यक्ष रोजगारी गुमाए। यातायात क्षेत्रका 3 लाख श्रमिक बेरोजगार। अनौपचारिक क्षेत्रमा काम गर्ने 90% भन्दा बढीले रोजगारी गुमाए। दिनभर भारी बोक्ने र रिक्सा चलाएर बिहान बेलुका छाक टार्ने मजदुर वर्ग बढी मारमा परेकाले गरिबीको दर बढेको हो। ज्याला मजदुरी गर्ने श्रमिक गत वर्ष भोक भोकै सडकमा बसे। दैनिक ज्यालादारी गरेर खाने वर्ग र श्रम गरेर परिवार चलाउनेहरू बढी जोखिममा परेको अर्थविदहरूको भनाइ छ। कोभिडको महामारीको भारतसँग सीमा जोडिएका तराईका विभिन्न जिल्लाका नाकाहरूबाट नेपाली नागरिकहरू घर फर्कने क्रम तीव्र बनेको छ। हरेक दिन सीमा नाकामा नेपालीहरूको घोइचो नै लाग्न थाले पनि परीक्षणको अवस्था भने कमजोर छ। यसरी फर्किनेहरू धेरै संक्रमित पनि रहेको हुँदा नेपाल झनै उच्च जोखिममा परेको छ। एक रिपोर्ट। रूपन्देहीको बेलहिया नाका हुँदै घर फर्कने नेपालीहरूको सीमामा घुइँचो नै देख्न सकिन्छ। भारतमा बढी संक्रमण देखिएकै सहरबाट नै ठूलो संख्यामा नेपाली स्वदेश फर्किरहेको सीमामा खटिएका सुरक्षाकर्मीहरू बताउँछन्। इलाका प्रहरी बेलहियाका अनुसार दिनहुँ 300-400 जना यो नाकाबाट भित्रिरहेका छन्। कतिपय नेपाली संक्रमणको डरले र रोजगारी गुमाएर त कतिपय आफ्नै गाउँमा केही गरौँ भन्ने उद्देश्यले फर्किएको बताउँछन्। दिल्लीमा अहिले कोरोनाहरू धेरै महामारी छ, तीव्र रूपमा बढिरहेको छ। अब मलाई यही आशा लाग्यो कि नेपाल गएकै बेस हुन्छ। मैले गाउँमा गएर अब केही खाना नभए पनि केही रोजगार गरेर खान, मेरो बालबच्चाहरू सेफ रहन् भनेर म नेपाल आएको। रोजगार बन्द भयो, कम्पनीमा काम गर्थेँ, त्यही भएर अब आइयो। अब गाउँमा गएर परिवारसँग बसौँ भनेर आएको।
भारतमा रोजगारी गर्न पुगेका नेपालीहरू चैत्र 10 यता बेलहिया नाका हुँदै 21,000 बढी फर्किएका छन्। स्थानीय प्रशासनले नेपाल भित्रिनेको जिल्ला अनुसार तथ्याङ्क राखी सोही अनुसार यातायात व्यवसायसँग समन्वय गरेर घर पठाउने गरेको छ। यहाँ हामीलाई जति केयर थियो हामीलाई इन्डियामा त्यो केयर भएन, ताकि हामी आफै सुरक्षित हुनुपर्ने स्थिति देखिएको थियो। उहाँ हामीलाई प्रहरीले अब गाडीमा वेटिङ गर्ने समयमा पनि लखेट्ने गर्ने गरिराखेको थियो। तैपनि हामी त आफू सुरक्षित किसिमले ग्लोभ सेनिटाइजरहरू मास्क डबल मास्क लगाएर हामी आयौँ। नेपाल भारत सीमामा हुने आगमनलाई थप व्यवस्थित गर्ने उद्देश्यले स्वास्थ्य मन्त्रालयको उच्च स्तरीय टोलीले नेपालमै पहिलोपल्ट रूपन्देहीको बेलहिया नाकाको स्थलगत अनुगमन गरेको छ। शनिबारै दात्री निकाय युनिसेफ डब्ल्युएचओ लगायतका दात्री निकायले सशस्त्र प्रहरी प्रदेश वाहिनी कपिल वस्तुमा पुगेर सर्जिकल मास्क 1,10,000 थान, टेन्ट 10 सेट, एन्टिजेन किट 3,000, ग्लोभ्स 500 पिस, सेनिटाइजर 1,020 लिटर, फेस सिल्ड 1,550 पिस, पिपी सेट 30 थान, पिपी गाउन 50 थान र पिपी लेभल 3 को गाउन 1,050 थान सहयोग गरेका थिए। यस्तै कञ्चनपुरको गड्डा चौकी सीमा नाकाबाट शनिबार 444 जना नेपाली भित्रिएका छन्। त्यस्तै गौरीफन्टा सीमा नाकाबाट 687 जना नेपाली नेपाल प्रवेश गरेका छन्। नेपाल प्रवेश गरेका 1,122 जना मानिसमध्ये 328 जनाको एन्टिजेन परीक्षण गर्दा 30 जनामा एन्टिजेन पोजिटिभ आएको हो। कोरोना संक्रमण रोकथाम र नियन्त्रणको लागि मुख्य नाका भएर आउनेहरूको स्वास्थ्य परीक्षण गर्न सीमा नाका मोरङको जोगबनीमा हेल्थ डेस्क राखिएको छ। पछिल्लो 3 दिनमा मुख्य नाका भएर दैनिक 50-150 जनासम्म आउने गरेका छन्। चोर बाटोमा कडाई गरेपछि जोगबनी बजार जानेहरूको आवत जावतमा कमी आएको छ। शनिबार 51 जना आएकोमा सामान्य लक्षण देखिएका 20 जनाको एन्टिजेन परीक्षण गर्दा 4 जनाको एन्टिजेन पोजिटिभ भेटिएको नाका हेल्थ डेस्कमा खटिएका स्वास्थ्य कर्मीहरूले बताएका छन्। न्यूज 24 का लागि भैरहवाबाट प्रकाश नेउपाने, कञ्चनपुरबाट सुरेश भट्ट र मोरङबाट तारा आचार्यको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। कैलालीमा रहेको गौरी फन्टा नाकाबाट फर्किने नेपालीको संख्या दिन प्रतिदिन बढिरहेका बेला कोरोना परीक्षणका लागि एन्टिजेन किटको चरम अभाव हुन थालेको छ। किटको अभावमा परीक्षण बिनै नेपाल भित्रिएकाहरूबाट सुदूरपश्चिमका गाउँ गाउँमा कोरोना संक्रमण फैलिने चिन्ता बढेको छ। को अभाव भएको कुरा साँचो नै हो, तर जसरी सञ्चार माध्यममा आएको छ त्यस्तो धेरै नै अभाव त होइन। हाम्रो कम्तीमा लक्षण भएकाहरूलाई जाँच्ने गरी सिमानाकामा र विभिन्न जिल्लातिर पनि हामीले पठाइराखेको अवस्था छ। भारतमा संक्रमणको दर बढेदेखि नै स्वदेश फर्कने नेपालीलाई परीक्षणका लागि अभाव रहेको एन्टिजेन किट अझै सहज रूपमा आपूर्ति हुन सकेको छैन। भारतसँग सीमा जोडिएको गौरी फन्टा नाकाबाट अहिले पनि दैनिक 700-1100 को संख्यामा नेपालीहरू भित्रिरहेका छन्। किटको अभावमा भारतबाट भित्रिएका थोरै मात्रै नेपालीको परीक्षण हुने गरेको छ। पछिल्लो एक सातामा गौरी फन्टा नाका भएर भारतका विभिन्न राज्यबाट झन्डै 8,000 नेपाली भित्रिएका छन्। तीमध्ये 2,970 जनाको मात्र परीक्षण गरिएको छ भने 737 जनामा संक्रमण देखिएको छ। प्रत्येक वर्ष मनाइने वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा निर्माणको काम निषेधाज्ञामा भइरहेको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरकै अनुमतिमा पुलचोकको सडक रथ निर्माणको काम भएको हो। स्थानीयको माग र संस्कृति समेत जोडिएको विषय भएकाले रथ निर्माण र परम्परा धान्नका लागि अनुमति दिएको प्रशासनले जनाएको छ। रथ निर्माणमा लागेका स्थानीय सूर्यमान डङ्गोलले 15 दिनभित्र रथ तयार हुने बताउनुभयो। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा काठमाडौँ उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा मनाइने रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिप्रतादेखि सुरु हुने उहाँले बताउनुभयो। आजसम्ममा
रथ विभिन्न किसिमका काठ तथा बेतको सहायताले बनाउने गरिन्छ। काठकै चुकुल राखी बेतको डोरीले बाँधेर रथ निर्माण गर्ने परम्परा छ। पाटनको तहबहालबाट मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखी सांस्कृतिक बाजागाजाका साथ जात्रा गर्दै पुलचोकमा निर्मित 32 हात अग्लो रथमा आरोहण गराइने चलन छ। मच्छिन्द्रनाथको मूर्ति रथारोहण गरिएको चौथो दिन रथयात्रा गर्ने परम्परा छ। आमाको मुख हेर्ने दिनको भोलिपल्ट रथरोहण गरिएको रातो मच्छिन्द्रनाथको रथ पुलचोकबाट तानेर पाटनका विभिन्न स्थानमा पुर्याइने गरिन्छ। अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले श्रम सम्बन्ध सुधार दिशातिर अघि बढे पनि श्रम सम्बन्ध दिगो र भरपर्दो बनाउन धेरै काम गर्न बाँकी रहेको बताएका छन्। शनिबार 132 अन्तर्राष्ट्रिय मे दिवसको अवसरमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्रद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष गोल्छाले श्रम सम्बन्धलाई दिगो र भरपर्दो बनाउन लगानी प्रवर्धन, रोजगारी सृजना, उद्यमशीलता विकास, श्रम सम्बन्ध सुधार जस्ता विषयलाई मुख्य प्राथमिकतामा राखेर जानुपर्ने जोड दिए। कोरोना संक्रमणको दोस्रो लहरले थप चिन्ता थपेको भन्दै अध्यक्ष गोल्छाले अर्थतन्त्र र आर्थिक गतिविधि अवरुद्ध हुने स्थिति सृजना भएकाले सबै क्षेत्रबाट सहकार्य हुनुपर्ने बेला आएको बताए। उद्योग व्यवसाय र रोजगारीमा पर्न सक्ने प्रभावलाई न्यूनीकरण गर्न केन्द्रित हुनुपर्नेमा जोड दिँदै अध्यक्ष गोल्छाले सरकारबाट जारी गरिने निषेधाज्ञा र लकडाउन जस्ता उपायले अर्थतन्त्र र उद्योग व्यवसाय सञ्चालनमा संकुचन आउने र यसबाट रोजगारी समेत प्रभावित भई थप संकट थपिने बताए। सामाजिक सुरक्षा योजना कार्यान्वयनमा समस्या देखिएको भन्दै अध्यक्ष गोल्छाले सामाजिक सुरक्षा योजनालाई सफलतापूर्वक लागू गर्न सरकारलाई आग्रह गरेका छन्। महासङ्घको रोजगार परिषदका सभापति एवं उपाध्यक्ष रामचन्द्र संघैले उद्योग व्यवसाय चलाएमा नहुँदा श्रमजीवी वर्गमा पर्ने प्रभाव कम गर्न सबैले समझदारीका साथ सहकार्य गर्नुपर्नेमा जोड दिएका छन्। कोरोना महामारीका कारण काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न प्रमुख सहरहरूमा जारी निषेधाज्ञाका कारण सुन आयात प्रभावित हुने भएको छ। सरकारले निषेधाज्ञा जारी गरेको हुनाले निषेधाज्ञा जारी रहेका स्थानमा सुनको कारोबार पनि हुन नसक्ने र यस्तो अवस्थामा बैङ्कहरूले सुरक्षाको कारण देखाउँदै सुन आयात गर्न अप्ठ्यारो हुने बताएको हुँदा सुन आयात हुन कठिनाई भएको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले निषेधाज्ञा अवधिभर महासङ्घको कार्यालय बन्द गर्ने निर्णय गरिसकेको छ। विगतमा पनि बन्दको बेला सुन आयात गरिँदा वास्तविक व्यवसायी र ग्राहकले उपभोग गर्न नपाएको आशंका गरिएको छ। गत वर्ष झण्डै 500 किलो सुन बैंकमा थुप्रिएको थियो। सामान्यता बैंकहरूबाट आयात हुने सुन 15 दिनपछि व्यवसायीको सिफारिस बिना नै बैंकहरूले बिक्री गर्ने गरेको महासङ्घले जनाएको छ। महासङ्घको सिफारिस बिना सुन बिक्री गरिँदा त्यस्तो सुन सीमित व्यक्तिको मात्र हातमा पर्न सक्ने हुनाले यसतर्फ सचेत रहन महासङ्घले आग्रह गरेको छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। धनगढी एएफसी पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार भएको खेलमा एएफसी चितवनलाई 3-0 गोलअन्तरले पराजित गर्दै धनगढी शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशपथ रङ्गशालामा धनगढीलाई जित दिलाउन निशान लिम्बु, ओलावाले आफिज र बुद्धबल तामाङले 1-1 गोल गरे। पहिलो हाफको खेल गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफको 64 मिनटमा निशानको गोलबाट धनगढीले अग्रता बनायो। खेलको 69 मिनटमा ओलावाले गोल गर्दै धनगढीलाई 2-0 अग्रता दिलाए। त्यसपछि खेलको 80 मिनटमा बुद्धबलले गोल गर्दै धनगढीलाई 3-0 जित दिलाए। जितसँगै धनगढीले 4 खेलमा 7 अङ्क जोडेको छ। धनगढीको यो दोस्रो जित हो भने चितवनको यो पहिलो हार हो। चितवनले 3 खेलमा 2 अङ्क जोडेको छ। चितवनले पहिलो खेलमा ललितपुरसँग 1-1 गोलको बराबरी खेलेको थियो। दोस्रो खेलमा चितवनले भुटवलसँग 2-2 गोलको बराबरी खेलेको थियो।
कोरोना भाइरसको संक्रमण बढ्न थालेसँगै एकपछि अर्को गर्दै खेलकुद गतिविधिहरू स्थगित हुन थालेका छन्। नेपाल भलिबल संघले पनि सम्पूर्ण भलिबल गतिविधि केही समयका लागि स्थगित गरेको छ। भलिबल संघले शनिबार एक सूचना जारी गर्दै कोरोना भाइरसलाई मध्यनजर गर्दै केही समयका लागि सम्पूर्ण भलिबल गतिविधि स्थगित गरिएको जनाएको हो। सरकारको नियमानुसार कोरोना महामारीले देशका विभिन्न स्थानमा गरिएको लकडाउन र सम्पूर्ण स्वास्थ्य स्थितिलाई मध्यनजर राख्दै हाल भलिबल खेल गतिविधि केही समयका लागि स्थगित गरिएको जनाएको छ। संघको निर्णयसँगै देशभर राष्ट्रिय खेल भलिबलको गतिविधि हुने छैन। त्यस्तै तय भएको प्रतियोगिताहरू सबै रोकिनेछ। संघले गत महिना पाँचौं आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल प्रतियोगिता आयोजना गरेको थियो। त्यस्तै यसै महिना सिन्धुपाल्चोकको तातोपानीमा भोटे कोशी गाउँपालिका अध्यक्ष कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको आयोजना गरिएको थियो। हामी निरन्तर न्यूजमा छौ। अब एउटा रोचक प्रसंग। कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि मानिसहरू होम क्वारेन्टाइन तथा सेल्फ आइसोलेसनमा छन्। सेल्फ आइसोलेसनका लागि मानिसहरूले अनेक उपाय अप्नाइरहेका छन्। यसैबीच भारतमा केही मानिसहरू आफ्नो घर छाडेर रुखमै घर बनाएर बस्न थालेका छन्। भारतको पश्चिम बंगालमा मजदुरहरू रुखमा घर बनाएर बस्न थालेका छन्। अन्य सहरहरूबाट फर्किएसँगै 14 दिनसम्म सेल्फ आइसोलेसनमा बस्नका लागि उनीहरूले रुखमा घर बनाएका हुन्। निम्न वर्गीय परिवारका उनीहरूलाई सेल्फ आइसोलेसनमा बस्नुपर्ने नियम पालना गर्न आफ्नो घरमा छुट्टै कोठा थिएन। त्यही भएर उनीहरू रुख रुखमा घर बनाएर एक्ला एक्लै बस्न थालेका हुन्। तर ती युवाहरूले रुखमा बस्दा आफूलाई कुनै पनि समस्या नभएको बताएका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अत्याधिक चाप बढेर अस्पतालको सबै बेड भरिएपछि संक्रमितहरूलाई आआफ्नै घर फर्काउन थालियो। चिकित्सकहरू ननस्टप 24 घन्टे ड्युटीमा। भारतका विभिन्न सहरहरूबाट घर फर्कने नेपालीहरूको लर्कोले सीमा नाकामा घुइँचो। सीमाको कमजोर व्यवस्थापनले झनै जोखिम। सरकारी अधिकारीहरू सीमा नाकाको अनुगमनमा। सरकारी खरिद बिक्री केन्द्रहरू कोरोना संक्रमण विस्तारका लागि केन्द्र बिन्दु बन्ने खतरा। कालीमाटी तरकारी बजारमा स्वास्थ्य सतर्कताको न्यूनतम मापदण्ड पनि पालना भएन। कोभिड 19 को पहिलो लहरले बारमा परेका मजदुरहरू फेरि थला पर्ने अवस्थामा मजदुरहरूलाई भोट बैंक ठान्नेहरूले श्रमिक दिवसमा सम्झनु औपचारिकता मात्र। र धनगढी एएफसी नेपाल सुपर लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। एएफसी चितवन 3-0 गोल अन्तरले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोरोना जोखिम न्यूनीकरणका लागि तपाईँ मास्क लगाउने, नियमित रूपमा हात धुने र भौतिक दूरी कायम गर्ने कुरामा कत्तिको सतर्क हुनुहुन्छ? छु भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।